टुगेदर अनलाइनमा वीरेन्द्र दङ्गालको नमस्कार तथा हार्दिक स्वागत छ। यस च्यानल मार्फत हामी विभिन्न खोजमूलक जानकारी तथा सूचनाहरू यहाँहरूलाई प्रसारण गरिरहेका छौँ। यसै क्रममा किरात राईहरूको महान चाड उभौली साकेला स्यादर पिदर एलेदुङ 50/79 गत शुक्रबार युएईको आबुधाबी स्थित साकेला पार्क मुसाफामा भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रम किरात राई आयोगका शाखा युएई, किरात राई आयोगका क्षेत्रीय कार्य समिति आउदाबी, किरात राई अखा क्षेत्रीय कार्य समिति अलेन र सुनवार सेवा समाज शाखा युएईले संयुक्त रूपमा आयोजना गरेका थिए। किरात राई आयोगका शाखा युएईका अध्यक्ष श्रीमती चन्द्रकला साम्पाङको सभापतित्वमा भएको उक्त कार्यक्रममा प्रमुख अतिथिमा संस्थाका सल्लाहकार, संस्थापक अध्यक्ष एवं संरक्षक कटक राई रहनु भएको थियो भने विशेष अतिथिहरूमा नेफिनका महासचिव सलिन घिसिन, किरात राई आयोगका शाखा युएई संस्थापक महासचिव एवं सल्लाहकार राजकुमार चामलिङ, सुनवार सेवा समाज शाखा युएईका अध्यक्ष नरबहादुर सुनवार, किरात राई अखा शाखा युएईकी सल्लाहकार भगवती चामलिङ रहनु भएको थियो। अतिथिहरूमा तमु सेवा समाजका उषा तमु, नेवापुचका अर्जुन श्रेष्ठ, थारू समाजका रूपेश चौधरी, मितेरी समाजका अध्यक्ष प्रदीप पुन, भोजपुर हातेमालो सेवा समाजका कोषाध्यक्ष अस्मी तामाङ, सङ्घीय समाज युएईका पूर्व अध्यक्ष हरि घर्ती मगर, सङ्घीय समाजका महासचिव सुशी पुलामी, समाजसेवी टिकाराम बराइली, सुनसरी समाज युएईका अध्यक्ष इन्द्र विष्ट लगायत अन्य जातीय सङ्घ संस्था तथा जिल्लागत सङ्घ संस्था, सञ्चारकर्मी, कलाकारहरू, प्रवास किरात तथा गैर किराती नेपालीहरूको भव्य सहभागिता रहेको थियो। राष्ट्रिय गीत र किराती राष्ट्रिय गीत मट्टीको कसम किराती कलाकारहरू डीके किराती, सरु शीतल राई, काजल राई, सनम राईको साथमा उपस्थित सबैले गाएपछि औपचारिक कार्यक्रमको सुरुवात भएको थियो। उक्त कार्यक्रम शम्भु राई, विजय रश्मी राईले सञ्चालन गर्नुभएको थियो भने किरात राई आयोगका क्षेत्रीय कार्य समिति अलैनका अध्यक्ष राम किरात राईले कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद दिँदै स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। विशेष अतिथि नेफिनका महासचिव सलिन घिसिनले प्रवासको बसाइमा पनि आफ्नो पहिचान र संस्कृति जोगाइराख्न किरात राई आयोगले खेलेको भूमिकाको प्रशंसा गर्दै साकेला उभौलीको शुभकामना दिनुभएको थियो भने प्रमुख अतिथि कटक राईले उभौली साकेला पूर्णिमाको बारेमा प्रश्नाउँदै उपस्थित सबैलाई साकेलाको शुभकामना दिनुभएको थियो। कार्यक्रम सभापति किरात राई अखा शाखाकी अध्यक्ष श्रीमती कला साम्पाङ राईले किराती राईहरू प्रकृति पूजक भएको हुँदा अन्नबाली राम्रो होस्, कोही कसैलाई पनि दुःख बिरामी नहोस् भनेर पूजा गरिने यो उभौली साकेला नेपालमा वैशाख पूर्णिमामा मनाए तापनि प्रवासको बसाइलाई मध्यनजर गर्दै केही समयपछि मनाइएको बताउँदै उपस्थित सबैलाई धन्यवाद दिँदै औपचारिक कार्यक्रमको समापन गर्नुभएको थियो। औपचारिकको कार्यक्रम अन्त्यसँगै साकेला थानमा नामछो डीके किरातीले अक्षता अदुवा टिन्डोमा रहेको चोखो चोलाईमा पानीले चोख्याउँदै थान पुजेपछि सिलिपा सुभाष बानु राई, सिलीमा माया चामलिङ र ढोलेहरू अश्विनी चामलिङ, नमी सुमिङ राई द इन्द्र बी राईका साथ एकै लस्करमा किराती वेशभूषामा सजिएका किरातीहरूले एउटै तालमा सोही सोहीला सोही सोहीला नाच प्रस्तुत गरेका थिए। सँगसँगै सुनवार सेवा समाजका अध्यक्ष नरबहादुर सुनवारको नेतृत्वमा सांस्कृतिक नाच देखाएका थिए। साकेलामा किरात राईहरूको पहिचान जनाउने मौलिक ढोल, झ्याम्टा, सिलिमी, सेउली, तालु, धनु लगायतका सामानहरूको तामझाम गरिएको थियो। कार्यक्रममा किरात राई अखा युएई शाखाकी अध्यक्ष श्रीमती चन्द्रकला साम्पाङले 59 जनालाई साधारण सदस्यता वितरण गर्नुभएको थियो भने किरात राई अखा युएई शाखाले प्रवासको बसाइमा समुदायका लागि विशेष योगदान पुर्याए बापत 10 जनालाई सम्मान तथा कदरपत्र प्रदान गरेको थियो।
किरात राईका सल्लाहकार संरक्षक कटर राई र सुनवार सेवा समाज युएका अध्यक्ष नरबहादुर सुनवारले हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै सुनवार सेवा समाज युएले पनि समाजलाई योगदान पुर्याउने विशेष व्यक्तिहरूलाई सम्मान गरेको थियो। कार्यक्रमको अन्त्यमा किरात संस्कार अनुसार नाङछो डिके किराती सिलिपा सुमान सुभाष भानु राई र सिलिमा माया चामलिङको समा यो चोक र शिर उभाएपछि साकेला थान बिट मार्ने कार्यक्रम सम्पन्न भएको थियो। हजुर, यस्तै खबरहरू र जानकारीको लागि हामीसँगै रहनुहोला। हामी तपाईँहरूलाई अन्य भिडियोहरू अपडेट गराउँदै जानेछौँ है त। सेवल नमस्कार। सम्पूर्ण देश विदेशबाट यो प्रत्यक्ष अहिलेको यो प्रकरणलाई हेरिरहनु मेरो व्यक्तिगत तर्फबाट र किरात राई एफा शाखा युएई र क्षेत्रीय कार्य समिति क्षेत्रीय कार्य समिति अलाइन साथै सुनवार सेवा समाज युएईको संयुक्त आयोजनामा यो किरातीहरूको महान चाड उभौली 50/79 यो साकेला चाड युएईको राजधानी मुसाफरपाटमा चाहिँ भव्य अनि सभ्य रूपमा मनाइरहेको छ। र मेरो पर्सनल परिचय दिन चाहन्छु। मेरो नाम डिके किराती, घर शङ्कर सभा, हाल युएई दुबईमा म कार्यरत छु र म किरात राई आएकोमा चाहिँ 2009 आबद्ध हुँदै हुँदै सदस्य श्रमिकता हुँदै हुँदै अहिले वर्तमान महासचिवको तर्फबाट र यहाँ मिडिया कर्मीज्यूले मलाई समय दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र यो आयोजकको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै र केही यो साकेलाको यो एकदम रमणीय स्थानमा चाहिँ लगभग उधौली उभौली चाडमा चाहिँ 500 हाराहारीमा हाम्रो उपस्थिति रहन्छ र आज यो जुन 7 यो रमाइलो प्रङ्गणमा यो गर्मीको रमणीय स्थलमा पनि धेरै निमन्त्रणालाई स्वीकारेर आउनुहुने जातीय सङ्गठन, भातृय सङ्गठन र जिल्लावासी सङ्गठन र हाम्रो चिनजान भएका साथीहरू इष्टमित्र जमात एकदम भव्य अनि सभ्य भइरहेको छ र हामी यो चाडलाई हाम्रो उधौली उभौली चाड भनेर मनाउने गरिन्छ। यो बेला चाहिँ अब खेतीपाती लाउने होइन अनि अलिकति हाम्रो राम्रो अन्नबाली सकियोस् भनेर हामी भूमिपुत्र भूमि पूजालाई पुज्ने गर्दछौँ र साथसाथै हामी यसरी मिडिया कर्मीज्यूले हामीलाई साथ दिनुभयो र भावी दिनहरूमा हामी सङ्घ सङ्गठन लगत्तै हामी सम्पूर्ण किराती गैर किरातीहरू संयुक्त मिलेर चाहिँ हामी एउटा समाजसेवी काममा पनि अग्रसर हुनेछौँ। धन्यवाद। सेवा सेवना सम्पूर्णमा आज हाम्रो किरातीहरूको महान चाड उभौली पर्व उभौली चाड आज हामीले साकेला यहाँ मनाउन गइरहेका छौँ र मनाइरहेका छौँ। आज हाम्रो विशेष यो प्रवासमा भएर पनि हामीले साकेला चाहिँ मनाइरहेका छौँ। यो साकेलाको बारेमा चाहिँ अब म के भन्न चाहन्छु भनेदेखि चाहिँ सर्वप्रथम मेरो परिचय म भगवती चामली खोटाङ एकदेन घर हाल म दुबई स्कुलमा छु। हाल म दुबई म कार्यरत भएको 6 भयो र किरात राई एफमा चाहिँ म अहिले पहिला साइकल हुँदाखेरि जसमा चाहिँ तपाईँको सङ्गठन छु। सो मेरो अनुभूति अनुसार पहिला हामीले किरात राईहरूले साकेला चाड उभौली मनाउँदाखेर हामीले पहिला कमी नै हुन्थ्यो। कमी हुँदाखेरि हामीले एभरेज होटल फोर्ट दुबईमा पनि गऱ्यौँ, त्यस पछाडि जेबिल पार्क दुबईमा पनि गऱ्यौँ अनि त्यस पछाडि हामीले त्यहाँ हल्का समस्या भएको कारणले गर्दाखेरि हाल चाहिँ हामी 3 अगाडिदेखि चाहिँ यहाँ यही हामीले आबुधाबीको साकेला पार्क मुसाफामा हामीले चाहिँ उधौली उभौली मनाउन गइरहेका छौँ र सो आज पनि हामीले यही सो मनाएर चाहिँ जोस् आज हामीले विगतका सालहरूमा चाहिँ मेरो अनुभूति अनुसार र त्यतिखेर हामीले 2-3 ल्याइन्थ्यो सो यो साल चाहिँ हामीले तपाईँको दुबईबाट 5 गाडी, अर्लिङबाट एउटा,
सो अबुधाबीबाट चाहिँ नजिक भएको कारणले गर्दाखेरि उहाँहरू आफै आउनुभएको छ। सो तपाईँहरू सम्पूर्णलाई हाम्रो महान चाड साकेला भौली 2019 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। सो एभ्रीबडी साकेला थ्याङ्क यू सो मच, ह्याप्पी साकेला, धन्यवाद। मेरो घर चाहिँ पूर्वी रहने छ, हाल चाहिँ मेरो बसोबासको कालाजी र काठमाडौँ र आज हामीतिर प्रायः यहाँ घर समस्या समाजको संयुक्त उन्नति कार्यक्रम हुने रहेछौँ हामी। यस कार्यक्रममा हाम्रो अतिथिगणहरू सम्पूर्ण व्यवस्था गर्ने चार गते मनाए पनि प्रवासमा रहने गर्दाखेरि हाम्रो कार्यकर्ताको बाजुर अन्तिम समय निवार गर्नुपर्ने भयो गर्दाखेरि आज हामीले यसै बिचमा हामीसँग चाहिँ विजय लक्ष्मी राई हुनुहुन्छ, उहाँले आफ्नो इन्ट्रोडक्सन आफै दिँदै हुनुहुन्छ। नमस्कार, सेवा सिमुना लक्ष्मी प्रकाश सिधेले जोडले खाजुङ सेवारो सेवानो नम्सेउ सेवाडो जुजुलोपा अनि सम्पूर्णमा सम्पूर्ण दर्शकहरू जुन यो टेलिभिजन हेरिरहनु भएको छ अथवा अनलाइन टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म विजय लक्ष्मी राई उहाँले भन्ने सक्नु भएको छ। र आज हाम्रो माझमा चाहिँ यो विराट र यायकागिरी शाखा समितिको सुनवार सेवा समाज गिरी शाखा समितिको संयुक्त आयोजना भएको यो बौली साकेला र स्यादर पिलर जुन चाहिँ अबुधाबी स्थित मुसाफा पार्कमा हामी मनाइरहेका छौँ। र आज हाम्रा अनलाइन टेलिभिजनबाट उपस्थित रहनुभएका हाम्रा पत्रकार महोदयजीलाई पनि धन्यवाद भन्दै यस टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले यो क्लिप लिन लाग्नुभएको छ र विशेष गरी साकेला के हो भन्ने विषयमा उहाँले पनि मलाई भनिसक्नु भएको छ। साकेला के हो भनिन्छ भनेदेखि यो हामीले साकेला चाहिँ विशेष वर्षमा दुईवटा हामी मनाउने गर्छौँ। गौली वैशाखी पूर्णिमामा मनाउने गर्छौँ भने उधौली मङ्सिरी पूर्णिमा मनाउने गर्छौँ। र अहिलेको हाम्रो चाड रहेको छ उभौली वैशाखी पूर्णिमालाई शुक्ल पक्षमा हामी उभौली साकेला मनाउने गर्छौँ। र यो सालको उभौली साकेला रहेको छ यसले सम्बन्ध अनुसारको चाहिँ 5980 हो उभौली साकेला हो र नेपाली सम्बन्ध अनुसारको चाहिँ हाम्रो 2076 सालको उभौली साकेला हो। र यो वैशाखको वैशाखी पूर्णिमा चाहिँ नेपाल गर्नुभयो तर हामी चाहिँ यो हाम्रो साकेला विशेष त वैशाख पूर्णिमाकै दिन मनाउनु पर्ने हो। तर पनि हामी जुन ठाउँमा रहेका छौँ यदि शाखाहरू हामी बसेका ठाउँका रहेका र पेसागत समयलाई चाहिँ मिलाएर र यहाँ बसेका किराँती तथा गैर किराँतीहरूको आफ्नो छुट्टीको समयलाई समायोजन गरेर हामी यो साकेला गरेका हौँ। र साकेला चाहिँ किन हामी मनाउँछौँ भन्दा यो हामी किराँत रहेहरू चाहिँ प्रकृतिको चक्र हो, यस कारणमा हो कि हामी भूमिलाई पुज्ने गर्छौँ। किन भन्दा वैशाखमा हामीले अन्न बालीको बिउ छर्ने क्रममा हामी बौली साकेला मनाउँछौँ। कारण किन भन्दाखेरि बौली साकेला मनाउनुमा हाम्रो तैदिन कालका पुर्खाहरूले जुन हामीलाई खेती लगाएर खाना सिकाउनु भएको थियो त्यो पर पूर्व कालबाट नै उहाँहरूले हरेक वर्षमा चाहिँ यो ढोल झ्याम्टा बजाएर हाम्रा जुन पुर्खा हुनुहुन्छ सुम्निमा बारुवाङ र सुम्निमा बारुवाङ हामीले अहिले भन्दछौँ र हाम्रो किराँती पुर्खा हुनुहुन्छ यसै गरेर चाहिँ खप्सी लिप्पा सयामा खियामा यही चेली माइली र जुन यो साकेला सिली सुरुवात गर्नुभएको चाहिँ खप्सी लिप्पा हो। जुन खप्सी लिप्पा चाहिँ हाम्रो किराँती स्वर राजाको छोरा र यसै गरेर चाहिँ नाग रानी राजाको छोरा छोरी समर्थनमा यो साकेला चाड चाहिँ हाम्रो सुरुवात भएको थियो। यसको स्टोरी धेरै लामै छ तर हामीले आफ्नो भाषा धर्म संस्कार संस्कृति र आफ्नो वेशभूषालाई संरक्षित जगेर र तैदिन कालका विभिन्न आफ्नो संस्कृतिमूलक कुराहरूलाई जगेर गर्नको लागि चाहिँ हामी रहेर जहाँ रहेर अहिलेसम्म पनि मनाउने गरेका छौँ। यो कुराहरू धेरै लामो छन्, लगभग गऱ्यो भने यो स्टोरी धेरै लामो बन्दछ, त्यसैले गर्दा मैले सर्टकटमा भनिरहेको छु। र यस्तो
को कारण किन भन्दाखेरि चाहिँ हामीले जुन वैशाख पूर्णिमामा लगाएका खेतीपातीहरू चाहिँ बम्सिरमा उठाएर आफ्नो पितृ पुर्खा तिन चुलालाई पुजेर दिएर मात्र हामी खाने गर्दछौँ। यद्यपि अहिले पनि हामीले चाहिँ आएका जति पनि